नमस्कार, म गौतम थापा, एलजीबी क्लासमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले तपाईँहरूलाई एउटा नोटिस पनि लिएर उपस्थित भएको छु। यदि तपाईँहरू कोरियन वर्ल्ड मिनिङ कन्टेस्ट लाइभ प्रोग्राम हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा यस लेख्न नभुल्नुहोला। अब यो आउने शनिबार बेलुका 6 बजे, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट बक्समा यस लेख्न नबिर्सिनु होला। र भिडियोको अन्तिममा यसको थप जानकारी म दिने नै छु। आज चाहिँ म तपाईँहरूलाई रग्योहादाको बारेमा जानकारी दिन गइरहेको छु। रग्योहादा भनेको चाहिँ विचार हुनु अथवा विचार छ भन्ने बुझिन्छ। त्यसै गरी रग्योको पछाडि चाहिँ नाउन अथवा हादा बाहेक अन्य कुनै पनि शब्द आयो भने त्यसको मिनिङ चाहिँ नेम विचारले हुन्छ भनेर हामीले बुझ्नुपर्छ। र त्यसै गरी रम्यनको अर्थ चाहिँ ने विचार छ भने अथवा ने हो भने भनेर बुझ्नुपर्छ। यहाँ रग्यो उरग्यो छ, त्यसै गरी यहाँ रग्यो उरग्यो छ, यहाँ रम्यन उरम्यन छ। यो चाहिँ कन्सोनेन्ट इनिङ र भवेल इनिङ भिएसटीको अवस्थामा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यो कुरा हामीलाई थाहा भएकै कुरा हो। सुरुमा छ यहाँ रग्यो अथवा उरग्यो हादा, यसको मिनिङ चाहिँ नेपालीमा विचार हुनु अथवा विचार छ भन्ने हुन्छ। भवेल इनिङ भिएसटी भयो भने रग्यो हादाको प्रयोग गर्नुपर्छ, र कन्सोनेन्ट इन्डिङ भिएसटी भयो भने उरग्योको प्रयोग गर्नुपर्छ। यहाँ इक्जाम्पल छ, हानगुगे खारेगु हेयो भन्छ, कोरिया जाने विचार छ। खादाको दा हटिसकेपछि खा बाँकी रहन्छ, यो भवेल इनिङ भिएसटी भएको कारणले गर्दा हामीले रग्यो हादाको प्रयोग गरेका छौँ। हानगुगे खारेगु हेयो। त्यसै गरी अर्को इक्जाम्पल छ, हानगुक होमसिक मगुरग्यो हेयो, कोरियन खाना खाने विचार छ। हानगुक होमसिक मगुरग्यो हेयो, यो मक्ताको दा हटिसकेपछि भिएसटीमा चाहिँ मक बाँकी रहेको छ, यो गमा इन्डिङ भएको छ, यो कन्सोनेन्ट इन्डिङ छ अर्थात् फाचिङ भएकोले हामीले उरग्योको प्रयोग गरेका छौँ। त्यसै गरी अर्को छ, रग्यो उरग्यो प्लस नाउन, भनेको रग्यो उरग्योको पछाडि चाहिँ हादा बाहेक अन्य शब्दहरू छ भने त्यसको मिनिङ चाहिँ नै विचारले हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यहाँ इक्जाम्पल हामीले हेर्न सक्छौँ, हानगुगे खारेगो हानगुगो रुल खुङ्बु हेयो भन्छ, कोरिया जाने विचारले कोरियन भाषा अध्ययन गर्छु। हानगुगे खारेगो हानगुगो रुल खुङ्बु हेयो। त्यसै गरी अर्को इक्जाम्पल छ, छनुन फाप मगु रग्यो सिक्ताङे खायो, म खाना खाने विचारले रेस्टुरेन्ट जान्छु। यहाँ पनि मक्ताको दा हटेर यो कन्सोनेन्ट इनिङ भिएसटी भएकोले उरग्यो छ। यहाँ खादाको दा हटिसकेपछि खा बाँकी रहेको छ, भवेल इनिङ भिएसटी भएकोले रग्योको प्रयोग गरिएको छ। त्यसै गरी अर्को छ, रम्यान उरम्यान छ, र रम्यान उरम्यानको मिनिङ चाहिँ ने विचार छ भने अथवा ने हो भने भन्ने हुन्छ। र रम्यान उरम्यानको पछि चाहिँ भव इन्डिङमा हामीले से उसेको प्रयोग गर्नुपर्छ। से उसे भनेको नुहोस्, त्यसै गरी म्यान उमेन दोयो भनेको यो भने हुन्छ, र अय आय हेयो अथवा अय आय देयोको प्रयोग गर्नुपर्छ, यसको मिनिङ चाहिँ नु पर्छ भन्ने हुन्छ। र त्यसै गरी नुनगे छोआयो भनेको ने कुरा राम्रो हुन्छ भन्ने अर्थ दिन्छ। र यहाँ अर्को छ, इगा फिर्यो हेयो भनेको आवश्यक हुन्छ। यहाँ इक्जाम्पल देख्न सक्नुहुन्छ, हाङ्गुगे खार्यम्यान हाङ्गुगो रुल खुङ्बु हाँस्यो, कोरिया जाने विचार छ भने, यहाँ कोरिया जाने विचार छ भने पनि भयो, कोरिया जाने हो भने पनि हुन्छ, कोरियन भाषा अध्ययन गर्नुहोस्, यसरी से उसेको प्रयोग गरेको छ। यसरी यहाँ रम्यान उरम्यान आइसकेपछि चाहिँ हामीले भव इन्डिङमा, भव भनेको भिएसटीको पछाडि चाहिँ यो से यो उसे यो अथवा म्यान उमेन दोयो, त्यसै गरी अय आय हेयो अथवा अय आय देयोको प्रयोग गर्नुपर्छ। त्यसै गरी यहाँ अर्को अरू दुईवटा पनि छ जुन मैले अघि तपाईँलाई बताइसकेको छु। त्यसै गरी अर्को इक्जाम्पल छ, आप छारिए आन्जु रम्यान भन्छ, आप भनेको अगाडि, छारियो भनेको सिट, आप छारिए भनेको अगाडिको सिटमा, आन्जु रम्यान बस्ने हो भने अथवा बस्ने विचार छ भने, थ भनेको अझ, इल्चिक भनेको चाँडो, खायादेयो जानुपर्छ। यो खायादेयोको ठाउँमा हेयो लेख्यो भने हुन्छ, खाया हेयो भनेको जानुपर्छ। यो इपिएस टपिक 2016 आएको क्वेसन हो। यहाँ हेरौँ, हानगुगे सनुन कोरियामा, छादोङ इल छुलगिरो भनेको एटिएम मेसिनबाट, इमगुमुल हागन भन्छ पैसा डिपोजिट गर्न अथवा पैसा राख्न, वा गन भनेको वा, छुलगुमुल हाल्छु इसुनिदा भन्छ पैसा निकाल्न सकिन्छ, छुलगुमुल हादा भनेको पैसा निकाल्नु, खुरन्दे तर, थोनुल पैसा, नखाना भन्छ होइन राख्न वा, अनि यहाँ ड्यास छ
फान्दुसी अनिवार्य रूपमा थोङजाङ इना थोङजाङ भनेको बैंक खाता इना भनेको वा खादुगा भनेको कार्ड इसय हामीदा भन्छ हुनु पर्छ र यो खाली ठाउँमा यहाँ अप्सनमा दिएको कुन चाहिँ जान्छ त छुरम्यान दिने हो भने भन्छ हैन छाजुरम्यान झिक्ने हो भने छाता भनेको खोज्नु पनि हुन्छ यहाँ चाहिँ छाता भनेको निकाल्नु अथवा झिक्नु भनेर बुझ्नु पर्छ छाजुरम्यान झिक्ने हो भने फाकुरम्यान साट्ने हो भने र मान्दुलम्यान बनाउने हो भने र यसको सही आन्सर चाहिँ तपाईले गेस गरिसक्नु भयो नम्बर 2 हुन्छ छाजुरम्यान यहाँ निर यहाँ देखि पढौं खुरन्दे तर थोनु नखना छाजुरम्यान पान्दुसी थोङजाङ इना खादुगा इसय हामनिदा अनिवार्य रूपमा जै थोङजाङ बैंक खाता वा कार्ड हुनु पर्छ छुरम्यान भनेको दिने हो भने दिनको लागि कार्ड अथवा थोङजाङ हुनु पर्छ भन्ने छैन क्याश भए पनि हामी दिन सक्छौं यसरी पनि हामीले यसको आन्सर यो एक नम्बर हुँदैन भने गेस गर्न सक्छौं त्यसैगरी फाकुरम्यान साट्ने हो भने भन्छ हैन यो पैसा राख्न अथवा झिक्नको लागि भन्छ हैन पैसा राख्न वा साट्नको लागि चाहिँ हामीलाई यो थोङजाङ अथवा कार्ड हुनु पर्छ भने छैन हामीलाई यो विदेश भ्रमण कतै जाँदै हुन्छ नि तपाईलाई त्यो पैसा साट्नको लागि जे होस् यो पैसा साट्नको लागि हामीलाई कार्ड अथवा बैंक खाता चाहिदैन मान्दुलम्यान भन्ने पनि मिल्दैन त्यसैले अर्कोमा जाउँ यूपीएस टपिकमै आएको यो क्वेशन हो यो चाहिँ 2019 मा आएको क्वेशन हो यसमा छ ओरेनुन भनेको यो वर्ष चाहिँ यरुम ह्युगा भन्छ गर्मी महिनाको बिदा चाहिँ इलछुइल इम्निदा भन्छ इलछुइल इम्निदा एक हप्ता हो ह्युगाते भनेको बिदाको बेला खोयाङे भनेको जन्मघर ड्यास फेङ्गी फ्युरुल भन्छ प्लेन टिकट एमएएस सुनिदा बुकिङ गरे भन्छ र यो अप्सनमा छ थान्य ओमेन गएर आयो भने थान्य ओगो गएर आएर अथवा गएर आए अनि भन्ने हुन्छ गो को मिनिङ चाहिँ एर पनि हुन्छ अनि पनि हुन्छ थान्य ओगदुन भन्छ गएर गएर आउँछु नि भन्छ यो गदुन्यो भनेको यस्तो हो नि त भन्ने थोनी अपदुन्यो पैसा छैन नि त भन्ने जस्तो अर्थ हुन्छ यसमा र चार नम्बरमा छ थान्य ओरगो भन्छ गएर आउनको लागि भन्दछ अथवा गएर आउने विचारले भन्दछ अब यो खाली ठाउँमा हामीले कुन चाहिँ शब्द उपयुक्त हुन्छ त युगाते भनेको बिदाको बेलामा खोयाङे भनेको जन्म गाउँमा थान्य ओरगो भनेको गएर आउने विचारले अथवा गएर आउनको लागि भनेको यो थान्य ओरगो भनेको गएर आउने विचारले फेङ्गी फ्युरुल भनेको प्लेन टिकट एमएएस सुनिदा भन्छ बुकिङ गरे यसको आन्सर चाहिँ 4 नम्बर थान्य ओरगो भनेको गएर आउने विचारले भन्ने अर्थ दिन्छ त्यसैले 2019 मा सोधेको अर्को प्रश्न छ छिनान छुए भनेको गत हप्ता छुमुन हान भनेको अर्डर गरेको मूलगनी सामान आजिक भनेको अझै थोजक हाजी आनसुनिदा भन्छ आनसुनिदा अझै सम्म आइपुगेन छिगु भनेको अहिले फारो भनेको तुरुन्तै खरे छए भन्छ खरे छ भनेको अकाउन्ट सेक्सन अथवा बिक्री गर्ने ठाउँमा छनवा हेस फोन गरेर अनि यहाँ ड्यास छ यहाँ कुन चाहिँ अप्सन चाहिँ चारवटा मध्ये कुन चाहिँ उपयुक्त हुन्छ त सायुङ हारेगो हामनिदा भन्छ यहाँ निर हामीले के बुझिसक्यौं भने यो सामान अझै सम्म थोजक हाजी आनस सुनिदा भनेछ अझै सम्म आइपुगेको छैन भनेपछि सायुङ हारेगो हामनिदा प्रयोग गर्ने विचार छ भन्न मिल्दैन किनभने सामान नै आइपुगेको छैन त्यसैले सायुङ हानुन फ्यानिम्निदा भनेको प्रयोग गर्ने पक्षमा छु पनि मिलेन किनभने सामान्य आइपुगे नपुगेको अवस्थामा चाहिँ हामीले यसलाई प्रयोग गर्ने विचार छ भन्न मिलेन प्रयोग गर्ने पक्षमा छु भन्न पनि मिलेन अब यसको आन्सर के दिनुहुन्छ कि 4 हुन्छ वागिन हारेको हामिदा भनेको चेक गर्ने विचार छ त्यसैगरी 4 नम्बरमा छ वागिन हानुन फेनिम्निदा भन्छ चेक गर्ने पक्षमा छु अब यो सामान अहिलेसम्म आइपुगेको छैन अर्डर गरेको सामान चाहिँ अहिलेसम्म आइपुगेको छैन त्यसैले अहिले तुरुन्तै खरे छए भनेको अकाउन्ट सेक्सनमा अथवा बिक्री गर्ने ठाउँमा छन् भएस वागिन हारेको हामिदा भनेको चेक गर्ने विचार छ भन्दैछ यहाँ तसर्थ यसको आन्सर चाहिँ 3 नम्बर यहाँ तपाईले देख्न सक्नुहुन्छ ईपीएस मोडल क्वेशन बुक अथवा क्वेशन बैंक तपाईलाई आवश्यक परेको छ भने र त्यसैगरी तपाईले यदि
यो इपिएस मक टेस्ट अथवा इपिएस स्टाइल इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने डिप एजुकेसन सेन्टर बुटोल हस्पिटल लाइनमा 9824477299 कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसै गरी गानादा कोरियन भाषा इन्स्टिच्युट बाग बजार चाभाइलमा पनि तपाईँले कोरियन भाषाको इपिएस मोडल क्वेसन ब्याङ्क आवश्यक परेमा त्यसै गरी इपिएस टपिकको ट्रायल इक्जाम अथवा मक टेस्ट दिन चाहनुहुन्छ भने गानादा कोरियन भाषा इन्स्टिच्युट बाग बजार चाभाइलमा यहाँनिर तपाईँलाई फोन नम्बर पनि मैले लेखिदिएको छु 9851096432 सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीले रग्यो हादा रग्यो हादाको बारेमा अध्ययन गरौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई केही कन्फ्युज छ भने मुनि कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। र मैले अघि तपाईँलाई सुरुमा जानकारी दिएको थिएँ यो आउने शनिबार अर्थात् 2076 साल चैतको 22 गते बेलुका नेपाली समयअनुसार 6 बजे एलजिबी क्लासबाट कोरियन वर्ल्ड मिनिङ कन्टेस्ट आयोजना गर्ने विचार गरेको छु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मुनि कमेन्ट बक्समा यस लेख्नुहोला। र एलजिबी क्लासलाई सब्सक्राइब गर्नुभएको छैन भने एलजिबी क्लासलाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन आउनेछ। र तपाईँले च्याट लाइभ च्याट देख्नु भएन भने यो लाइभ च्याट भन्ने अप्सन हुन्छ त्यहाँ छेउमा, त्यसमा प्रेस गर्नुभयो भने तपाईँले त्यो अप्सन पाउनुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्न भने अब यो कोरियन वर्ल्ड मिनिङ कन्टेस्ट जुन मैले शनिबार बेलुका 6 बजे सञ्चालन गर्ने भन्ने सोच बनाएको छु त्यो म गर्ने छैन। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने 25-30 जति यस भन्ने चाहिँ कमेन्ट आयो भने म पक्कै पनि यो आउने शनिबार बेलुका 6 बजे अर्थात् चैत 22 गते कोरियन वर्ल्ड मिनिङ कन्टेस्ट लाइभ प्रोग्राम लिएर आउनेछु। यदि यो कोरियन वर्ल्ड मिनिङ कन्टेस्ट लाइभ प्रोग्राम कस्तो हुन्छ भन्ने खुल्दुली छ भने तपाईँले मेरो अघिल्लो भिडियोहरू पनि मैले गरेको छु, पोहोर साल गत वर्ष पनि मैले यहाँ कोरियन वर्ल्ड मिनिङ कन्टेस्ट लाइभ प्रोग्राम चलाएको छु, त्यो एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई अझ सहज हुन्छ। आजको भिडियो कस्तो लाग्यो, अन्तसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धन्यवाद। छुलगाउँ नाल फोनेसे खामसा निदा।